सबैजनालाई प्रभु येशु ख्रीष्टको नाममा जय मसीह। तपाईँहरू कस्तो हुनुहुन्छ? आज फेरि सधैँ जै तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर आइसकेको छु। अनि आज चाहिँ मैले परमेश्वरको वचनको शीर्षक यसरी राखेको छु, डिलाइट इन द लर्ड, है, परमप्रभुमा मग्न हुनु अथवा परमप्रभुमा खुसी हुनु, प्रसन्न रहनु भन्ने विषयमा आज हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। विशेष गरी परमेश्वरलाई धन्यवाद। अनि जतिजना तपाईँहरूले मलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, तपाईँहरू सबैजनालाई म मेरो हृदयको अन्तस्करणबाट परमेश्वरको वचनको लागि स्वागत गर्न चाहन्छु। अहिलेको समयमा हामीले यो बाहिरको परिस्थितिको कारणले गर्दा, हाम्रो आँखाले विभिन्न कुरोहरू देखेको कारणले गर्दाखेरि कतिचोटि परमप्रभुमा मग्न हुनु, परमेश्वरमा ढुक्क हुनु, एकदमै हृदयमा आनन्द हुनु हामीले बिर्सेका छौँ। तर आज चाहिँ म तपाईँहरूलाई भजन सङ्ग्रहको पुस्तक 37 मलाई एकदमै मनपर्छ, है, भजन सङ्ग्रह 37 हामी 3 लिएर 7 परमेश्वरको वचनलाई हेर्नेछौँ। अनि विशेष गरी फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। परमेश्वरमा मग्न हुँदा के फाइदाहरू हुन्छ? आज तपाईँ र मैले प्रभु यीशुलाई पाए पछाडि अथवा पाए उहाँलाई परमेश्वर भनेर हामीले भनिसके पछाडि आज जुनै पनि परिस्थितिमा पनि आज हामीले मग्न हुन जानेका छौँ भने, परमेश्वरमा ढुक्क हुन जानेका छौँ भने, हामीलाई धेरै फाइदाको कुरोहरू छ। आउनुहोस् त म परमेश्वरको वचनहरू पढ्दै तपाईँहरूलाई सुनाउने छु। यहाँनिर भजन सङ्ग्रहको पुस्तक 37 हामी 3 पढ्ने छ। यसरी भन् यसरी लेखिएको छ, परमप्रभुमा भरोसा राख र भलाइ गर, देशमा रहेर सत्यताको पछि लाग। म प्रभुको यो वचनलाई पढिरहेको थिएँ यहाँनिर। आज यतिखेरको समयमा दाउदको जीवनमा धेरै, उसको जीवनमा धेरै परिस्थितिहरू आएको थियो, कस्तो कस्तो अवस्थाहरूबाट दाउद भएर जानु परेको थियो। अनि भएको कारणले गर्दा दाउदलाई चाहिँ आज कसरी चाहिँ परमेश्वरमा मग्न रहनु, आज त्यो देखिने देखिने कठिनाइहरू, परिस्थितिहरू आँखाको अगाडि आउँदाखेरि कसरी परमेश्वरमा भरोसा राख्नुपर्ने कुरा, कसरी परमेश्वरमा मग्न रहनुपर्ने कुरा, त्यो कुरोहरू यहाँ बताएको छ। अनि फर्स्टमै 3 सुरुमा भन्दछ, परमप्रभुमा भरोसा राख। हालेलुया! आज कतिचोटि गाह्रो पर्छ, है, भरोसा राख्नु, ट्रस्ट गर्नु परमेश्वरमा, परमेश्वरको वचनमा लिन हुन, एकदमै अडेस लाग्न, परमेश्वरको वचनमा अडिरहन आज कठिनाइ पर्छ। तर पनि दाउदको जीवनमा कति, मैले अघि पनि भने, कति कठिनाइ उहाँ अवस्थाहरू हुँदा पनि दाउदले आफ्नो जीवनमा जानेको कुरो चाहिँ के थियो? परमेश्वरको वचनमा भरोसा राख्नु, परमेश्वर स्वयंमा भरोसा राख्नु। किनकि दाउदलाई थाहा भइसकेको थियो कि संसारको कुरोहरूमाथि मैले भरोसा राखेँ भने चाहिँ आज मलाई केही फाइदा हुँदैन, तर परमेश्वरमा म मग्न भए, परमेश्वरमा रहेँ भने चाहिँ आज मेरो लागि आशिषको कुरो हो भन्ने चाहिँ दाउदलाई थाहा भएको थियो। त्यसै कारण पहिलोमै 3 सुरुमा के भन्नुहुन्छ? परमप्रभुमा भरोसा राख। हालेलुया! तपाईँ र मलाई परमेश्वरमाथि भरोसा राख्नु सिकाइएको छ, परमेश्वरमा रहिरहन सिकाइएको छ, परमेश्वरको वचनलाई पालन गर्नको लागि सिकाइएको छ। अनि यहाँ के भन्दछ? परमप्रभुमा भरोसा राख। कोही कोही बेला, है, हाम्रो परिस्थितिको कारणले गर्दाखेरि हामी कसैलाई पनि भरोसा गर्न सक्दैनौँ, तर आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरमा भरोसा राखी हेर्नुहोस्, है, किनकि उहाँ चाहिँ असल मित्र हुनुहुन्छ। उहाँमा जब हामी भरोसा राख्छौँ भने सबै कुरोको छुटकारा हामी पाउँदछौँ। अनि के भन्दछ? र भलाइ गर। हेर्नुहोस् त, परमेश्वरको वचनले भरोसा मात्रै गर्नु भन्दैन, ट्रस्ट, परमेश्वरलाई ट्रस्ट मात्रै गर्नु भन्दैन। बाइबलमा हामी त उपदेश, उपदेशकको पुस्तक, भजन सङ्ग्रहको पुस्तक हामी धेरै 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 पाउँछौँ, है, परमेश्वरमा भरोसा राख्नु, परमेश्वरमा रहनु भन्ने कुरा हामी धेरै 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 पाउँछौँ। अनि यहाँ पनि आज यो सबै कुराहरू किन चाहिँ परमेश्वर पवित्र आत्माले हामीलाई भरोसा राख्नु भनेर भन्दै हुनुहुन्छ? किन भन्दाखेरि आज हामीले, तपाईँले कति मानिसहरूमाथि भरोसा राख्दाखेरि धोका खानुभएको होला, तर तपाईँले एकताल परमप्रभुमाथि भरोसा राखेर हेर्नुहोस्, तपाईँले तपाईँको जीवनमा सफलता पाउनुहुनेछ। उहाँ चाहिँ मानिस जस्तो, हामी तपाईँ र म मान्छे जस्तो घरिघरि फेरिरहने, विचार फेरिने, बोली फेरि ने भनेको कुरा पुरा नगर्ने हुनुहुन्न। उहाँ चाहिँ परमप्रभु परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, उहाँमा भरोसा राख। त्यति मात्रै भन्दैन बाइबलले के भन्छ? भलाइ गर। हालेलुया! असल कुरो गर्नु, भलाइ गर्नु अहिलेको समयमा मान्छेहरूले बिर्सिसकेको छ। भलाइ गर्नुको लागि खालि आफ्नो लागि मात्र जीवन जिइरहेको छ, तर परमेश्वरको वचनले भन्दछ, जुनै पनि परिस्थितिमा हामी भएको भए तापनि हामीलाई के गर्न सिकाएको छ? अर्को ठाउँ, एक ठाउँ, है, तपाईँले गलातीको पुस्तक 6 9 पढ्नु
पढ्नुभयो भने यहाँ बाइबलले के भन्छ, भलाइ गर्नमा हरेस नखाऊ। हालेलुया! यानि कि भलाइ गर्नु नथाका कतिचोटि मान्छेलाई, आ मैले त्यो मान्छेलाई कति भलाइ गर्दा पनि भएन, त्यो मान्छेलाई छोडिदिउँ भनेर हामी कोही कोही बेला हरेस खान्छौँ है। तर बाइबलले हामीलाई के भन्दछ, भलाइ गर्न, असल काम गर्न, त्यो फेरि आफ्नो लागि मात्र नभएर अरूको लागि पनि भलाइ गर्न, ख्रिस्ट येशूको नाउँमा है, ख्रिस्ट येशूमा भएर भलाइ गर्नु चाहिँ फाइदाको कुरो। हालेलुया! बाइबलले के भन्छ, भलाइ गर्न हरेस नखाऊ भन्छ। मान्छेहरूले आज असल काम गर्दा गर्दै, येशूको नाम असल काम गर्दा गर्दै पनि कति थाकिसक्छ। त्यही भएर बाइबलले हामीलाई के भन्दै हुनुहुन्छ, पवित्र आत्माले के भन्दै हुनुहुन्छ, जुन कुरो ख्रिस्ट येशूमा हामी भलाइ असल काम गरिरहेका छौँ, पवित्रताको काम गरिरहेका छौँ, धार्मिकताको काम गरिरहेका छौँ, त्यो गर्नु चाहिँ नछोड। हालेलुया! नथाका जुनै परिस्थितिहरू आए तापनि नथामियो। परमेश्वरको वचनले के भन्छ, कुनै पनि कुराले चाहिँ कुनै पनि कुराले, कुनै पनि समस्याले तपाईँ र मलाई परमेश्वर यीशुको नाउँमा भलाइ गर्नुकोबाट चाहिँ नरोकोस्। हालेलुया! कुनै धन सम्पत्तिले पनि भलाइ गर्नुबाट हामीलाई नरोकोस्। कुनै पनि देखिने नदेखिने कुराहरूले तपाईँ र मलाई ख्रिस्टको निम्ति जिउनको लागि, असल काम गर्नुको लागि चाहिँ हामीलाई नरोकोस् है। भलाइ गर, हालेलुया, असल काम गर। तर त्यो आफ्नै कतिले चाहिँ अब असल काम त गर्छ, तर यहाँ तपाईँले बाइबलले बताउन चाहेको चाहिँ ख्रिस्ट येशूमा भएर, परमेश्वरमा भएर भलाइ गर्नेहरूको लागि चाहिँ आशिषको कुरोहरू छ। हालेलुया! जीवनको कुरोहरू छ यहाँनिर, कति राम्रो कुरा छ है। भलाइ गर, देशमा रहेर सत्यताको पछि लाग। हालेलुया! आज हामी जुन ठाउँमा बसेका छौँ, हामी कतिचोटि बसेको ठाउँलाई, ठाउँको निम्ति हामी यति नराम्रो गुणगानहरू गाइरहेका हुन्छौँ, यति नराम्रो कुराहरू भनिरहेका हुन्छौँ। तर बाइबल हामीलाई के सिकाउँदछ, जुन ठाउँमा, जुन भूमिमा, जुन ल्यान्डमा हामी बसेका छौँ, त्यो बाइबलले हामीलाई के भन्दछ, त्यही देशमा रहेर, त्यही ठाउँमा रहेर के गर, बाइबल हामीलाई के भन्दछ, सत्यताको पछि लाग। हालेलुया! सत्य चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। अनि जब हामीले यीशु ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि हामी असल काम पनि गरिरहनु पर्दछ, र परमेश्वरमाथि भरोसा राखी पनि रहनु पर्दछ। त्यति मात्र भन्दैन बाइबल हामीलाई के भन्छ, देशमा, आफू बसेको जग्गामा चाहिँ कसरी रहनु, सत्यतामा। हालेलुया! अहिलेको समयमा मान्छेले सत्य कुरो गर्नु, सत्य कुरो बोल्नु डराउँछ, मान्छेलाई खुसी पार्नु लागि ढाँटेर अरूले जे भयो त्यसकै पछि लागिरहेको हुन्छ। तर बाइबलले हामीलाई त्यस्तरी सिकाउँदैन। बाइबलले हामीलाई के भन्दछ, आफू बसेको ठाउँमा, देशमा रहेर चाहिँ, आफू बसेको, आफू जन्मेको ठाउँमा, अथवा परमेश्वरले हामीलाई कुन जग्गामा लानुहुन्छ त्यो बसेको ठाउँमा रहेर चाहिँ बाइबलले के भन्छ, हामीलाई सत्यताको पछि लाग्नु। हालेलुया! तपाईँलाई थाहा छ, योना 14 को 6 यीशुले के भन्नुभयो, बाटो सत्य र जीवन मै हो। अनि सत्य कुरो चाहिँ हाम्रो येशू हुनुहुन्छ। अनि बाइबलले हामीलाई भन्दछ, सत्य कुरोमा लागिरहन है, सत्य कुरो रहन, त्यो आफू बसेको ठाउँमा विद्रोह गर्न, झगडा गर्न, लडाई गर्न, नराम्रो कुरोको पछि लाग्न उहाँले सिकाउनुहुन्न, तर सत्यताको पछि लाग्न। हालेलुया! जब हामी कोही कोही बेला सत्यताको पछि लाग्दै गर्दाखेरि, यीशुलाई पछ्याउँदै गर्दाखेरि हाम्रो जीवनमा धेरै समस्याहरू पनि आउँछ, अनि धेरै कठिनाइहरू पनि आउँछ। तर पनि बाइबलले हामीलाई के भन्दछ, जब हामी स्थिर रहिरह्यो भने चाहिँ परमप्रभुले हामीलाई सत्यतामा चल्नेहरूलाई उहाँले छुटकारा अवश्य दिनुहुनेछ। हालेलुया! ती सताउने मान्छेहरूलाई पनि परमेश्वर, अहिले म तपाईँलाई पढ्दै जान्छु है, परमेश्वरले हामीलाई निगाह गर्नुहुन्छ, उहाँले अनुग्रह गर्नुहुन्छ। अनि हामी जब स्थिर भएर रहिरहन्छौँ, सत्यतामा चल्छौँ भने परमेश्वरले हाम्रो पक्षमा लडाइँ गर्नुहुनेछ। हामी तपाईँहरूले हितोपदेशको पुस्तक है 3 अध्यायको तपाईँले 5 उता पढ्नुभयो भने त्यहाँ कति राम्रो कुरा छ है। तेरो सारा भरोसा परमप्रभुमा राख, र तेरो आफ्नै समशक्तिमा भरोसा नगर। आज हामी कतिचोटि चाहिँ आफ्नै समशक्तिमा, आफ्नै कुरोमा हामी भरोसा राखेको कारणले गर्दाखेरि हामी हारि पठाउँदछौँ, निराशा भइ पठाउँदछौँ। तर जब परमेश्वरको वचनमा साँचो तरिकाले हामी रहन्छौँ भने बाइबलले हामीलाई के भन्दछ, हामीलाई सत्यतामा रहनुको लागि परमेश्वरले सहायता गर्नुहुनेछ। हालेलुया! आजको यस्तो दिनहरू पनि आएको छ, यीशुलाई पछ्याएको कारणले गर्दा कति मान्छेहरूले आफ्नो जीवन गुमाउनु परिरहेको छ। तर पनि त्यो जीवन गुमाउनुको लागि पनि मान्छेहरू पछि हटेको छैन। किन थाहा छ, किनकि यीशु चाहिँ सत्य परमेश्वर हुनुहुन्छ। हालेलुया! अनि उहाँ चाहिँ तपाईँ र मलाई बचाउने परमेश्वर हुनुहुन्छ। अनि यहाँनिर फेरि पनि फर्केर हामी भजन सङ्ग्रह 37:4 आउँछौँ है। यहाँ के भन्दछ, त आफै परमप्रभुमा मग्न। म यो खण्ड पढिरहेको थिएँ, मलाई कस्तो राम्रो, एकदमै हृदयमा यो बचाउने छु है। कतिचोटि हामी परमेश्वरको
वचनमा मग्न हुन हामी छोडिसकेको छ। कोही केवल हामी कति शरीरको बिजनेसको कार्यमा मग्न छौँ, कति आफ्नै परिवार बनाउनुमा मग्न, कोही शरीरको अभिलाषामा मग्न छ, कोही धन सम्पत्ति कमाउनुमा मग्न, कोही लडाइँ झगडा गर्नुमा मग्न, कोही अरूको विरुद्ध गर्नुमा मग्न, कोही निन्दा गर्ने कुरोमा मग्न भइरहेछ, कति एकले अर्काले के भनिसक्दा जवाब दिनमा मग्न छ। तर बाइबलले हामीलाई के यहाँ सिकाउँछ है, परमेश्वरको वचनले के भन्दछ हेर्नुहोस् है, त आफै परमप्रभुमा मग्न, हामी आफै आफैमा मग्न हौ परमेश्वरले भन्नुभएन, तर हामी चाहिँ परमेश्वरमा डिलाइट हुनु, परमेश्वरमा चाहिँ एकदमै ढुक्क हुनु। हालेलुया, बाइबलले हामीलाई के सिकाउँदछ, त बाहिर म परमेश्वरको वचनमा चाहिँ मग्न हुनु, आज यीशु नै मेरो परमेश्वर हुनुहुन्छ भनेर जब हामी ढुक्क हुन्छौँ, कुनै पनि हामी कार्य असल काम गर्दैछौँ भने त्यो कार्यलाई परमेश्वरमा सुम्पिनुहोस्, अनि त्यो कार्य गरे पछाडि चिन्ता फिक्री एकदमै निराश नहुनुहोस्, ढुक्क हुनुहोस् र तपाईँले गरेको सत्यताको काम चाहिँ गर्दै जानुहोस्। हालेलुया, जब यस्तो हो भने बाइबलले हामीलाई के भन्दछ, परमप्रभुमा जब हामी मग्न भइरहन्छौँ हाम्रो जीवनमा हामी आशिषको कुरोहरू देख्नेछौँ। आमेन। आज कतिचोटि हाम्रोमा प्रशस्त भएर पनि हामीले मग्न परमेश्वरलाई आफ्नो परमेश्वर बनाएर ढुक्क नबसेको कारणले गर्दाखेरि हाम्रो जीवनमा कति निराशापनहरू आइरहेको छ, तर आज जति यहाँले मलाई सुन्दै हुनुहुन्छ म तपाईँहरूलाई भन्न चाहन्छु, परमेश्वरमा ढुक्क हुनुहोस्, जुन सत्य काम तपाईँ सत्यतामा चलिरहनु भएछ किप गोइङ है, अझै सत्यतामा चलिरहनुहोस्, परमप्रभु चाहिँ हाम्रो साथमा हुनु हेर्नुहोस् त। परमेश्वरमा ढुक्क हुने, परमेश्वरको वचनमा मग्न रहने मान्छेहरूलाई के फाइदा हुन्छ, त्यसकै चारको अलिक तलले के भन्छ, त आफै परमप्रभुमा मग्न हो, परमेश्वरको वचनले के भन्छ, त आफै आफै अरू यस्तो भयो अर्काको यस्तो भयो हुनुभन्दा आफै परमेश्वरमा मग्न हुनु, परमेश्वरको वचनमा चाहिँ खुसी हुनु, परमेश्वरको वचनमा निरन्तर रहिरहनु, अनि बाइबलले के भन्छ, र उहाँले तेरो मनोरथ पुरा गर्नुहुनेछ। हालेलुया, बाइबलले के भन्छ, जब हामी परमेश्वरमा ढुक्क भएर लागि पर्छौँ नि, हेर्नुहोस् त परमेश्वरले अब्राहमलाई के भन्नुभयो, म तँलाई सन्तान दिनेछु भनेर भन्नुभयो, 25 वर्षको त्यो लामो अवधिमा पनि अब्राहम चाहिँ कहिले छटपटार गरेर ऊ भागेको छैन है परमेश्वरदेखि, तर ऊ परमेश्वरमा मग्न एकदमै प्रभुले भन्नुभएको छ उहाँले गर्नै हुन्छ, परमेश्वरले मलाई दिनै हुन्छ सन्तान भनेर ढुक्क बसेको कारण बाइबलले के भन्दछ, समय लागे तापनि परमप्रभुले बोल्नुभएको कुरा अब्राहम र साराको जीवनमा पुरा गर्नुभयो। हालेलुया, आज तपाईँ र म पनि जब परमेश्वरको वचनमा चाहिँ एकदम स्थिर रहिरहन्छौँ, ढुक्क भएर रहिरहन्छौँ भने बाइबलले के भन्दछ, उहाँले हामीले परमेश्वरप्रति सत्यतामा गरेको असल कुराहरू मनोरथहरू है आज परमेश्वरले सबै इच्छा पुरा गर्नुहुन्छ भन्दाखेरि त्यो अभिलाषाको कुराहरू, पापको कुराहरू, अधर्मको कुराहरू चाहिँ उहाँले पुरा गर्नुहुन्न है। कुन कुरा, अघि तपाईँलाई मैले 3 पदमा पढेर सुनाएँ, सत्यताको कुरा, भलाइको कुरा, परमेश्वरमा रहेको भलाइको कुराहरू चाहिँ तपाईँ र मेरो जीवनमा उहाँले पुरा गर्नुहुनेछ। हालेलुया, जब तपाईँ र म स्थिर रहन्छौँ अनि प्रार्थना गरिरहन्छौँ भने परमेश्वरले त्यो भलाइको कुराहरू, आश्चर्य कर्महरू तपाईँ र मेरो जीवनमा गर्नुहुनेछन्। तर त्योभन्दा अगाडि परमेश्वरको वचनले के भन्छ, हाम्रो जीवनमा आशिष आउनुभन्दा अगाडि प्रभुको वचनले हामीलाई के भन्नुभयो, कि त आफै परमप्रभुमा मग्न हो। हालेलुया, डिलाइट इन द लर्ड है, परमेश्वरमा ढुक्क हुनुहोस्, परमेश्वरमा खुसी हुनुहोस्। तपाईँको कस्तो कस्तो परिस्थिति होला है, कोही कोही बेला हामीलाई पनि परमेश्वरको वचनमा ढुक्क हुनुको लागि गाह्रो पर्छ, किनकि त्यो देखिने परिस्थितिहरू, मण्डलीमा कस्तो कस्तो अवस्थाहरू भइरहेको हुन्छ, देशमा कस्तो कस्तो अवस्थाहरू भइरहेको हामी सुन्छौँ अनि देख्छौँ, त्यसले गर्दाखेरि हामीलाई कोही कोही बेला अप्ठ्यारो स्थितिमा पुगिरहेका हुन्छौँ। तर पनि बाइबलले के भन्दछ, अप्ठ्यारो स्थिति हाम्रो आँखाको अगाडि पाप र अधर्ममा हामीले देखे तापनि हामी सत्यतामा चलिरह्यौँ भने, परमेश्वरमा मग्न भइरह्यौँ भने उहाँले के प्रतिज्ञा गर्नुभएको छ, र उहाँले तेरो मनरथ है, तेरो मनको कुरा, इच्छा चाहिँ परमेश्वरले पुरा गर्नुहुनेछ। हालेलुया, त्यो पनि कस्तो इच्छा, परमेश्वरको वचनमा रहेको इच्छा है। जब परमेश्वरको वचनमा हामी रहिरहन्छौँ भने उहाँले तपाईँ र मेरो परिस्थितिहरूलाई बदलाउनुहुनेछ, तपाईँ र मेरो जीवनलाई पनि बदलाउनुहुनेछ, तपाईँ र मेरो सोचलाई पनि उहाँले परिवर्तन गर्नुहुनेछ, तपाईँ र मेरो परिवार, बिग्रेको परिवारलाई उहाँले पुनस्थापना गर्नुहुनेछ, तपाईँ र म हिँड्ने बाटोहरू पनि उहाँले सोझो बनाउनुहुनेछ। हालेलुया, कसको, जसले चाहिँ जो चाहिँ परमप्रभुमा मग्न छ। हालेलुया, त्यही भएर परमेश्वरको वचन हामीलाई के भन्नुहुन्छ, परमप्रभुमा मग्न हो र उहाँले तेरो सब तेरो मनोरथ पुरा गर्नुहुनेछ। मनको इच्छा, मनमा राखेको कुरा, परमेश्वरप्रति हामीले
के कुरा राखेका छौँ त्यो उहाँले अवश्य पुरा गर्नुहुन्छ हेर्नुहोस् त उहाँ प्रतिज्ञा गर्ने परमेश्वर हुनुहुन्छ प्रतिज्ञा मात्र होइन पुरा गर्ने परमेश्वर हुनुहुन्छ आमेन यहाँनिर पाँच पदले भन्दछ आफ्नो मार्ग परमप्रभुलाई सुम्पी अहिलेको समयमा मान्छेले आफ्नो लागि आफै बाटो बनाउँछ अनि त्यो बाटो बनाएर ऊ हिँड्छ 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 अनि पछि गएर धोका खाएपछि अनि प्रभु तपाईँले मलाई किन यस्तो गर्नुमा भन्छ है पहिले सुरुमा चाहिँ बाइबलले हामीलाई के सिकायो त्यो परिस्थितिमा जानुभन्दा त्यो बाटोमा हिँड्नुभन्दा अगाडि चाहिँ पहिले परमप्रभुमा भरोसा राख्नु हालेलुया आज तपाईँ र मलाई परमेश्वरको वचनले शिक्षा दिँदछ तपाईँ र म चाहिँ त्यो बाटोमा हिँड्नु तपाईँलाई मैले अघि हितोपदेश तिन अध्यायको पढेर सुनाएँ पाँचदेखि उता तपाईँले सातसम्म पढ्दै जानुभयो भने त्यहाँ के भन्छ आफ्नो शक्तिमा भरोसा नगर आज मान्छेले चाहिँ फेरि आफ्नो शक्तिमा भन्दाखेरि आफूमा केही भरोसा नगर भनेकन पहिलो कुरो परमेश्वरको वचनमाथि विश्वास गर्नुहोस् परमेश्वरको उपस्थितिमा आउनुहोस् अनि प्रभु तपाईँले गर्नु सक्नुहुन्छ तपाईँले मलाई त्यो क्षमता दिनुभएको छ भनेर जब खडा हुनुहुन्छ भने परमेश्वरले तपाईँ र मेरो जीवनमा आश्चर्य कर्महरू गर्नुहुनेछ त्यहाँनिर पढेछ भने हितोपदेशको पुस्तक तपाईँले त्यो पुस्तक पढ्दा परमेश्वरको वचनमा भरोसा राख्नु भन्दाखेरि हेर्नुहोस् त त्यो पनि सुलेमान राजा त्यो पनि उसलाई बुद्धि भएको धनी राजा उसकोमा सबै कुरो प्रशस्त थियो तर त्यस्तो प्रशस्त भएको राजाले पनि पवित्र आत्माद्वारा भएर भन्नुहुन्छ के भन्नुहुन्छ परमप्रभुमा उहाँले पनि परमेश्वरमा नै मानिसलाई केन्द्रित गराउँदै हुनुहुन्छ कि सबै धन सम्पत्ति हामीलाई चाहिए तापनि सबै सुख विलास हाम्रो जीवनमा भए तापनि पहिलो कुरो हाम्रो भरोसा चाहिँ आफूमा होइन तर परमेश्वरमा राख्नुपर्छ हालेलुया जब हामी परमेश्वरलाई हेर्छौँ हाम्रो कन्फिडेन्ट बढ्छ हाम्रो निश्चयता बढ्छ मैले चाहिँ के गर्छु आफैलाई कोही कोही बेला हेर्दाखेरि गाह्रो लाग्छ है मलाई एउटा कमिलाको एकदमै त्यो घटना मनपर्छ है त्यो कमिलाको कमिलाले चाहिँ एउटा पुलबाट जहिले ऊ हिँड्ने गर्थ्यो अरे अनि त्यो पुलबाट उसले चाहिँ उसको हृदयमा एकदमै इच्छा थियो अरे कि त्यो पुललाई चाहिँ उसले हल्लाउनु है उसले जहिले त्यो पुलबाट हिँड्थ्यो अरे कहिले त्यो पुल हल्लेन अरे एक दिन उसले चाहिँ के गरेछ भन्दाखेरि ठुलो अब हात्ती कति ठुलो उसको बनावटमा कति ठुलो हुन्छ हात्तीसँग चाहिँ उसले आफ्नो मित्रता लगाएछ अरे साथी बनाएछ अरे अनि एक दिन चाहिँ त्यहाँदेखि त्यो पुलमा चाहिँ उसको हात्तीलाई भनेको छ तपाईँ र म मिज्यो हामी दुईजना भएर चाहिँ पुलमा हिँड्नु अनि दुईजना चाहिँ पुलमा हिँड्दाखेरि चाहिँ त्यो अब हात्ती कत्रो हुन्छ है साइजमा हात्ती हिँड्दा त त्यो पुल त पुरा हल्लेर अनि पारिपट्टि गएपछि अरे कमिलाले आफ्नो हात्ती साथ मित्रलाई एकदमै धन्यवाद दिएछ तपाईँको कारणले गर्दाखेरि मैले यसरी यो पुललाई हलाउन पाएँ उसले कमिला अरू कमिलाहरूको बिचमा गएर के भनेको छ अरे असाथी हो तिमीलाई थाहा छ आज मैले त पुल हल्लाएँ नि भन्दै भने छक्क कसरी त्यो पुल हल्लियो हामी हजारौँ हिँड्दा पनि त्यो पुल त हल्लिँदैन उसले भनेछ अरे आज म र मेरो मित्र हात्ती हामी त्यो पुलमा हिँडेको त्यो पुल त यति साह्रो हल्लियो हालेलुया मैले बताउन चाहेको आज उसले चाहिँ आफ्नो त्यो हात्ती है आफू सानो भए तापनि उसको मित्र चाहिँ असल अनि साइजमा ठुलो भएको कारणले मित्रमाथि उसले भरोसा राखेको कारणले गर्दाखेरि आज उसले चाहिँ त्यो पुललाई हल्लाउन सक्यो मैले बताउन चाहेको तपाईँ र म हेर्दा साइजमा हामी सानो छौँ होला हाम्रो हामी साधारण मानिस होला तर जब हामी परमेश्वरसँग मिल्छौँ नि हामी ठुलो ठुलो काम गर्न सक्दछौँ हालेलुया हाम्रो जीवनमा असल काम हुनेछ अनि त्यही भएको कारणले गर्दा परमेश्वरको वचन यदि तपाईँको मार्गहरू तपाईँको बाटोहरू बनिएको जसरी त्यो कमिलाको लागि हात्तीसँग मित्रता गर्दा त्यो बाटो उसको लागि सजिलो भयो पुल हल्लाउनुको लागि त्यस्तै तपाईँ र मैले पनि हाम्रो योजनाहरू हामीले बनिने हामीले हिँड्ने बाटोहरू जब परमेश्वरमा हामी सुम्पिन्छौँ भने बाइबलले के भन्दछ आफ्नो मार्ग परमप्रभुलाई सुम्पी उहाँमा नै भरोसा राख अनि उहाँले सो पुर्याइदिनु हुनेछ हालेलुया आज परमेश्वरको वचनले हामीलाई उत्साह दिनुहुन्छ कि परमेश्वरमा नै आफ्नो सबै भरोसा गर्नु त्यति मात्र होइन आफूले गर्ने कार्यहरू परमेश्वरलाई पहिले देखाऊ है प्रभु म यस्तो गर्दैछु तपाईँको इच्छा के छ है अनि बाइबलले भन्दा जब हामी परमेश्वरमा सबै कुरा हामी सुम्पाउँछौँ परमप्रभुले हामीलाई त्यो कठिनाई परिस्थितिमा कहिले पनि एक्लै छोड्नुहुन्न उहाँले हामीलाई सहायता गर्नुहुनेछ आमेन र हामी त्यो परिस्थिति बाइबलले के भन्छ त्यो परिस्थितिमा पनि हामी सफलता खानेछौँ आफ्नो मार्ग सफलतामा हामी जानेछौँ आफ्नो मार्ग परमप्रभुलाई सुम्पी उहाँमा नै भरोसा राख अनि उहाँले सो पुर्याउनु हुनेछ हेर्नु त्यस्तो बुद्धि भएको राजा अघि मैले तपाईँलाई हितोपदेश तिनको पाँचदेखि सातसम्म भने त्यस्तो बुद्धि भएको राजाले पनि बुद्धिमा भरोसा राख पैसामा भरोसा राख धन सम्पत्तिमा भरोसा राख्न इज्जत मानमा भरोसा राख भन्नु भएन तर उहाँले सिकाउनु भयो कि परमप्रभुमा
भरोसा राख। हालेलुया। जब हामी परमेश्वरमा भरोसा राख्छौँ र परमेश्वरमा मग्न भइरहन्छौँ, परमेश्वरमा एकदमै लिन उहाँमा हामी एकदमै उहाँमा अडेस लाग्छौँ भने बाइबलले हामीलाई के भन्दछ, उहाँले हाम्रो सबै कुराहरू मार्गहरू उहाँले हाम्रो मार्गहरू उहाँले के गर्नुहुनेछ, ठिक गर्नुहुनेछ। अनि हामीले जब ख्रिस्टमा भएर परमेश्वरमा भएर जे कुरा हामीले भरोसा राखेका छौँ नि, जे कुरोमा हामी मग्न भएको छौँ, त्यो कुरो तपाईँ र मेरो जीवनमा पुरा गर्नुहुनेछ। तपाईँहरू सुन्नेले सबैले आमेन भन्नुहोस् त, आमेन। तपाईँको परिस्थिति बिग्रेको होला, तपाईँको यस्तो हेर्दाखेरि त्यो नबनिने अवस्थाहरू होला, तर पनि परमेश्वरलाई त्यो कुराहरू सुम्पिदिनुहोस्। तपाईँको बाटो, तपाईँको परिस्थितिहरूलाई उहाँले सोझो बनाउनुहुनेछ। आमेन। द्याट्स द प्रमिस अफ गड। यो चाहिँ परमेश्वरको प्रतिज्ञा। अनि बाइबलले के भन्दछ, छ पदले भन्दछ, उहाँले तेरो धार्मिकता ज्योतिमा र तेरो इन्साफ मध्य दिन जस्तो गरी प्रकट गर्नुहुनेछ। आमेन। जब हामीले सबै योजनाहरू परमेश्वरलाई दिन्छौँ, परमेश्वरको वचनमाथि हामी भरोसा राखिरहन्छौँ भने बाइबलले के भन्दछ, उहाँले चाहिँ त्यो हाम्रो भरोसालाई हामीले गरेको परमेश्वरको वचनमाथि अडेसा लागेको कारणले गर्दाखेरि परमेश्वर हेर्नुहोस् त, यहाँ तपाईँले हितोपदेश 16 अध्यायमा पढ्नुभयो भने मानिसको सबै योजनाहरूलाई सफल गर्ने पनि 16 पद मजाले पढ्नुहोस् है। त्यहाँनिर तपाईँ बाइबलले भन्दछ आफ्नो योजनाहरू जब परमेश्वरमा हामी राख्छौँ भने त्यो योजना चाहिँ कस्तो, खालि आफ्नै फाइदाको लागि मात्र होइन, परमेश्वरको राज्यको बारेमा हामी जब सोच्छौँ, परमेश्वरको बारेमा सोच्छौँ, अरूको लागि हामी सोच्छौँ र त्यो कार्यहरू गर्छौँ विश्वासद्वारा परमेश्वरमा भरोसा राखेर हामी कार्य गर्छौँ भने बाइबलले के भन्छ, उहाँले हाम्रो कार्यलाई चाहिँ के गर्नुहुनेछ, ज्योतिमा उहाँले ल्याउनुहुनेछ। के भन्छ, उहाँले तेरो धार्मिकता ज्योतिमान र तेरो इन्साफ मध्य दिन जस्तो गरी प्रकट गर्नुहुनेछ। हालेलुया। आज त्यो जब हामी परमेश्वरमा भरोसा राखेर अघि बढिरहेका हुन्छौँ, हामी परमेश्वरमा मग्न भइरहेका हुन्छौँ, जब त्यस्तो भइरहेको अवस्थामा चाहिँ हाम्रो परिस्थिति बाहिर बिग्रिरहेको छ भने पनि परमप्रभुले त्यो सबै कुरोहरू धार्मिकतामा परिवर्तन गर्नुहुनेछ। आमेन। त्यो हामीले गरेको कार्यहरूलाई चाहिँ उहाँले सफलता दिनुहुनेछ। अनि उहाँले चाहिँ ज्योतिमा ल्याउनु भने के हो, ज्योतिमा ल्याए, जब हामी परमेश्वरमा भरोसा राख्छौँ, गुप्य रूपमा प्रार्थना गर्छौँ, परमेश्वरको वचनमा अडेस लागिरहन्छौँ, तर प्रतिफल ल्याउँदा चाहिँ परमेश्वरले बाहिर प्रकट गरेर ल्याउनुहुनेछ। हालेलुया। सबै मानिसहरूले देख्नेछ, सबै मानिसहरूले तपाईँलाई देखेर छक्कै पर्नेछ, तपाईँको सत्यता, परमेश्वरप्रतिको सत्यता देखेर आज मानिसहरूले परमेश्वरको महिमा गर्नेछ। अनि यहाँनिर के भन्छ, 7 पदमा परमप्रभुको सामने, यहाँ नेपाली बाइबलले चाहिँ परमप्रभुको सामने चुपचाप बस, आफ्नो मार्गमा फलिफाप हुने मानिसको कारण र खराब युक्तिहरू निकाल्ने मानिसको कारण व्याकुल नहो भनेको छ। तर अङ्ग्रेजी बाइबलमा म पढिरहेको थिएँ, एनकेजेभी भर्जन है, यो म पढिरहेको थिएँ, के भन्छ भन्दा फर्स्ट दुईवटा स्ट्यान्जामा के भन्छ भन्दाखेरि, रेस्ट इन द लॉर्ड एन्ड वेट पेसेंटली फर हिम। त्यहाँ के भन्दछ भने यहाँ चाहिँ चुपचाप परमप्रभुको सामने चुपचाप बस भनेको छ, तर नेपाली अङ्ग्रेजी बाइबलले चाहिँ के भन्दछ, रेस्ट इन द लॉर्ड। रेस्ट भनेको के हो थाहा छ, रेस्ट गर्दामा हामी आराम गर्न बस्छौँ, हामीलाई केही कुराको फिक्री हुन्छ हुँदैन, मस्त हामी निदाई पठाउँदछौँ रेस्ट गर्दाखेरि। त्यस्तै बाइबलले के भन्छ, परमेश्वरको वचनमा चाहिँ रेस्ट गर्नु। आमेन। शान्तिसँग प्रभुले भन्नुभएको छ, परमेश्वरको वचनले भन्दछ कि म उहाँको असल कार्यहरू गरिरहनेछु, भलाइ गरिरहनेछु भनेर जब हामी प्रभुको वचनमा ढुक्क भइबस्छौँ भने बाइबलले हामीलाई के भन्दछ, उहाँले हामीलाई हामीले गरेको कार्यहरूमा उहाँले सफलता दिनुहुनेछ। हालेलुया। कस्तो मिठो कुरा छ है, रेस्ट गर्नु। आज तपाईँ र म प्रभु इसुलाई पाएर पनि कतिचोटि हामी रेस्ट गर्न बिर्सिसकेका छौँ, बिजी है। परमेश्वरले हामीलाई रेस्ट गर्नुको लागि पनि बनाउनु भएको छ। परमेश्वर रेस्ट भनेको फेरि केही नगरे अल्छी गरेर बस्नु होइन, तर कार्य हामी गरिरहेका छौँ, तर त्यो कार्य पनि परमेश्वरलाई दिनु र ढुक्क हुनु कि परमेश्वरले त्यो कुरो सफल गर्नुहुनेछ। आमेन। यहाँ बाइबलले हामीलाई के भन्दछ, तपाईँ र म चाहिँ परमेश्वरको वचनमा आनन्द मनाउनु, तपाईँ र म चाहिँ परमेश्वरको वचनमा मग्न रहनु, तपाईँ र म चाहिँ परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरूमाथि भरोसा राख्नु र सत्यतामा चलिरहनु। जस्तै परिस्थितिहरू आए तापनि सत्यतामा चलिरहनु, धार्मिकतामा हिँडिरहनु कति गाह्रो पर्छ है। अहिलेको समयमा हाम्रो वरिपरि कति पाप र अधर्मले भरिएको कुरोहरू हामी सुन्छौँ, अनि कोही केवल हाम्रो विश्वासलाई ढलपल गराउने कुराहरू पनि हाम्रो अगाडि आउँछ, तर पनि अझै यो कुरोहरू सुन्दाखेरि
देख्दाखेरि पनि हामी चाहिँ धार्मिकतामा चलिरहन पवित्र आत्माले हामीलाई प्रोत्साहन गर्नुहुन्छ. आमेन. अझै प्रभुको वचनलाई खोजिरहन अरू पवित्रतामा चलिरहेको छ, चलिरहोस्. तर तपाईँ र म चाहिँ परमेश्वरको वचनमा रहेर धार्मिकतामा चलिरहनु. यहाँनिर यो सात पदको अन्तिम खण्डले के भन्छ? र खराब युक्ति निकाल्ने मानिसको कारण व्याकुल नहो. आज बाइबलले हामीलाई यो भन्दछ कि तपाईँ र मेरो अगाडि खराबी गर्ने मान्छेहरू प्रशस्त छ, त्यो हेरेर चाहिँ निराश नहुनु, व्याकुल नहुनु. तर तपाईँ र म चाहिँ परमेश्वरको वचनमा रेस्ट गर्नु. हालेलुया. परमेश्वरको वचनमा आनन्द मनाउनु, परमेश्वरको वचनमा चाहिँ मग्न हुनु भनेर बाइबलले हामीलाई भन्दछ. परमेश्वरको वचनमा चाहिँ जहिले पनि डिलाइटफुल हुनु है. परमेश्वरले गर्नुभएको, उहाँले बोल्नुभएको कुराहरूमा चाहिँ विश्वास गर्नु. आज यो कठिनाई छ है, विश्वास गर्नु. आज देखिने कुरालाई त विश्वास गर्नु मान्दैन मान्छेले. अब परमेश्वरको वचन देखेकै छैन, परमेश्वरको वचन देखिँदैन. कतिले भन्छ परमेश्वरलाई देखेको भए पो भन्छ. तर बाइबलले भन्दछ हामी उहाँलाई नदेखिकन विश्वास गर्ने मानिसहरू चाहिँ के हो? धन्याको. हालेलुया. तपाईँ र म चाहिँ उहाँको वचनमाथि विश्वास गरिराखौँ, धार्मिकतामा चलिराखौँ, अनि आफ्नो सबै परिस्थितिमा आफ्नो अगाडि आउने सबै मार्गहरू चाहिँ परमेश्वरलाई दिएर हेर्नुहोस्. हालेलुया. जब हामी दिन्छौँ उहाँलाई सबै कुरो सुम्पियौँ, अनि बाइबलले के भन्दछ? परमेश्वरमा रेस्ट गरौँ, आनन्द मनाऊ, ढुक्क भएर बस्नु. बाइबलले के भन्दछ? हाम्रो जीवनमा उन्नतिहरू हुनेछ, अनि हाम्रो जीवनहरू बदलेर जानेछ. हामी रहेको ठाउँहरूमा परमेश्वरले कार्य गर्नुहुनेछ. धार्मिकतामा उहाँले हामीलाई चल्नको लागि सहायता गर्नुहुनेछ. यो परमेश्वरको प्रतिज्ञा हो. अनि बाइबलले के भन्दछ? यहाँ मलाई फेरि पनि पाँच पद पढ्नु मन लाग्यो. आफ्नो मार्ग परमप्रभुलाई सुम्पी उहाँमा नै भरोसा राख, र उहाँले सो पुर्याइदिनुहुनेछ. परमप्रभुमा त्यही भरोसा राख्नुहोस् है. तपाईँको सबै हृदयको विचारहरू परमेश्वर कहाँ ल्याउनुहोस्. तपाईँको कस्तो कस्तो अवस्था छ म जान्दिनँ, तर परमेश्वरको वचनले आज भन्दै हुनुहुन्छ तपाईँको सबै परिस्थितिहरू उहाँ कहाँ ल्याउनुहोस्. तपाईँले बनाउनु भएको त्यो बाटोहरू, तपाईँले योजना गर्नुभएको कुरा परमेश्वर कहाँ ल्याउनुहोस्, अनि धार्मिकतामा चल्नुहोस्. परमप्रभुले सबै कुरो पुरा गर्नुहुनेछ. अनि सबैभन्दा ठुलो कुरो, परमेश्वरमा मग्न हुन नबिर्सिनुहोस् है. बाहिरको परिस्थिति देखेर आत्तेर उतै नकुदिहाल्नुहोस्, तर परमेश्वरमा मग्न रहनुहोस्. अनि मैले तपाईँलाई सात पद पढेर सुनाएँ अङ्ग्रेजी बाइबलमा है. रेस्ट इन द लर्ड. परमेश्वरमा चाहिँ विश्राम गर्न नबिर्सिनुहोस्. उहाँको वचनमाथि विश्राम भने के हो? ढुक्क भएर आरामसँग बस्नुको लागि चाहिँ नबिर्सिनुहोस्. यदि यस्तो हो भने बाइबलले हामीलाई के भन्दछ? जब हामी परमप्रभुमा मग्न हुन्छौँ, उहाँले हाम्रो हृदयको इच्छाहरू, तपाईँ र मैले परमेश्वरमा पुकारा गरेको, यत्रो वर्ष प्रार्थना गरेको कुराहरू हाम्रो जीवनमा जवाबको रूपमा उहाँले हामीलाई दिनुहुनेछ. ल त, परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्. र अन्त्यमा म तपाईँहरूलाई यही भन्न चाहन्छु, परमेश्वरको वचनमा भरोसा राख्नुहोस्, र परमेश्वरमा चाहिँ मग्न हुन, उहाँको वचनमाथि मग्न हुन नबिर्सिनु, ढुक्क हुन नबिर्सिनुहोस्. यदि यस्तो हो भने तपाईँको जीवनमा परमेश्वरले आश्चर्य कर्महरू गर्दै जानुहुनेछ. तपाईँको जीवनमा चाहिँ यीशु उच्चारिनुहुनेछ, उहाँलाई महिमा हुनेछ. सबैजनालाई जय मसीह.